म चाहिँ नेपालबाट आएको हो, नेपालको झापा जिल्लाबाट आएको हो। म यहाँ आएको आउन थालेको 15 साल भइसकेको छ। लेकिन मलाई धेरै राम्रोसँग थाहा छ कि यहाँको वातावरण, यहाँको एक एक गाउँ, यहाँको एक एक रुट, ट्रेकिङको रुटहरू। यहाँ स्पेसली ट्रेकिङ गर्नकै लागि आउँदैछु र आउँछु अनि फेरि फर्केर जान्छु। 4-5 महिनाको लागि आउँछु अनि फर्केर जान्छु। लद्दाख चाहिँ इन्डियाको एउटा पार्ट हो, तर यो धेरै नै फरक जग्गा हो बाँकी इन्डियाको अरू पार्ट्स। किनकि लद्दाख एउटा हिमालय हो, यो झलक हेर्दा टोटली टिबेट जस्तो लाग्दछ, तर यहाँ आफ्नै एउटा इतिहास छ, लद्दाखीहरूको आफ्नै एउटा इतिहास छ। यहाँ रहन्छ सबै लद्दाखी नै धेरै जसो, तर बाहिरदेखि काम गर्नेहरू पनि सिजनेबलको लागि आउँदछ, आएर 4-5 महिना काम गरेर उनीहरू जाँदछ। तर यहाँ आफ्नै एउटा आफ्नै खेतीको काम पनि गर्नेहरू छन् लद्दाखीहरू, जो नोमेडिकहरू पनि छन्, जो हामी च्याङथाङ रिजनतिर भेटिन्छ नमेडी। चार पाँच महिना काम गरेर फर्किन्छ, त्यसपछि जाडो सुरु भएपछि यहाँ पुरा हिउँले ढाकिन्छ, अनि त्यतिखेर यहाँ त्यही हो पूजा गरिन्छ। धेरै जस्तो पूजा चल्दछ, बस्दछ, खाँदछ। जुन बुद्धिज्मलाई लगेर छ उनीहरूसँग लद्दाखी बुद्धिज्म पनि भनिन्छ, जो महायाना बुद्धिज्ममा जाँदछ। त्यहाँ एक स्तूपहरू बनाएको हुन्छ, जसलाई स्तूपा भनिन्छ। स्तूपा एउटा मेमोरेबलको लागि हो कि सक्यमुनि बुद्धको लागि। त्यहाँ अनि जति जब हामी पास क्रस गर्दछौँ, पासलाई यहाँ ला भनिन्छ, र त्यहाँ एक प्रेयर फ्लागहरू तर्सोक भनिन्छ, तर्सोकहरू टाँगेर राखेको हुन्छ। लालाई चाहिँ हामी यस्तो भन्दछौँ कि त्यहाँ एउटा देवी देवताको जग्गा हुन्छ, त्यसै कारण हामी जब जतिखेर ला क्रस गर्दछौँ कि सोसो लार्गेल हो भनेर, त्यो चाहिँ हामीले एउटा अनुमति मागेको हो। एक हिसाबले कि सोसो लार्गेल हो भनेको चाहिँ प्रभुको जय होस्
भन्नु खोजे जस्तो हो। मलाई धेरै नै राम्रो लाग्दछ ट्रेकिङ गर्नु र डेन्जर्स त हुन्छ हिमालयमा, तर एडभेन्चर एउटा एडभेन्चर हो, जुन ट्रेकिङ गर्दा एडभेन्चर नै एउटा लाइफ जस्तो बनिसकेको छ र धेरै मजा आउँछ ट्रेकिङ। कहिलेकाहीँ खतरासँग हुन्छ, जस्तो अस्ति भयो एकदम जाडो भयो, धेरै नै अब -10 गयो, -10 गयो वेदरहरू, तर पनि धेरै नै मजा आयो। त्यतिखेर एउटा बिटर एक्सपिरियन्सहरू हुन्छ अनि त्यसमा चाहिँ मतलब कि आफ्नो लड्दै लड्दै आफ्नो मतलब कि स्ट्रगल गर्दै हिँड्नु एडभेन्चर गर्नु भनेको नै एउटा जिन्दगी जस्तो लाग्छ मलाई चाहिँ।